नमस्कार, स्वागत छ द डिबेटमा। म पुष्पा शर्मा। नेपाली राजनीतिमा पछिल्ला दिन मुख्यतया चारवटा विषय बढी चर्चा र बहसमा छन्। राष्ट्रपति पदका लागि दलहरूको रस्साकसी, एमाले बाहेको वामपन्थी ध्रुवीकरणको प्रयास, प्रधानमन्त्री प्रचण्डको एकपछि अर्को बदलिदो रवैया र स्वार्थ बाँझिएका मन्त्रालयमा रमाएका मन्त्री। पहिलो दुई विषय अर्थात् राष्ट्रपतिको पदको अलमल र वामपन्थी ध्रुवीकरणको सीधा कनेक्सन सरकारको आयुसँग जोडिएको छ। बालुवाटारमा भत्किएर बालकोटमा नयाँ बनेको गठबन्धनले प्रमुख सहमतिमा माओवादीलाई प्रधानमन्त्री, एमालेलाई राष्ट्रपति भन्ने नै थियो। एमालेको भागमा परेको राष्ट्रपति पदमा पछिल्ला दिन कङ्ग्रेसको तीव्र चाहना, माओवादीको समर्थन र अन्य दलको ढुलमुली भूमिकाले अन्यहरूको स्थिति पैदा भएको छ। राष्ट्रपति पदका लागि चलेको दाउपेच र विवादको गहिराई निहाल्ने हो भने शङ्का र प्रश्नहरूको सूची लामो तयार हुन्छ। तर एकाएक पुनः उदाएको वामपन्थी एकीकरणको सवालमा भने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई थप छटपटाटमा पारिदिएको छ। माओवादीले किन वामपन्थीलाई गोलबद्ध गर्ने विकल्पको बैशाखी पनि यति बेला नै अगाडि सार्दैछ? यी प्रश्नहरू लामो समयसम्म यथावत रहनै सक्दैन। पछिल्ला दिन चर्चाको केन्द्रमा रहेका अन्य केही विषय पनि कम रोचक छैनन्। कुनै समय माओवादी छापा मार्ने नै हत्या गरिदिएका सशस्त्र प्रहरीका प्रमुख कृष्ण मोहन श्रेष्ठको शालिगमा सलामी अर्पण गरेर प्रधानमन्त्री प्रचण्डले नेपाली नेताहरू अवस्थाअनुसार व्यवहार गर्न कति सिपालु हुन्छन् भन्ने मान्यतालाई पुनः पुष्टि गरिदिएका छन्। राजनीतिका कुशल खेलाडीका लागि यो कुनै अनौठो परिघटना नहोला, तर नागरिक भने रणभुल्लामा परेका छन्। आम नागरिकको ध्यान खिचेको अर्को विषय हो स्वार्थ बाँझिने पात्रलाई छानेर मन्त्री दिएको छ। नागरिकताको वैधतामाथि प्रश्न उठेर अदालतमा समेत मुद्दा विचाराधीन रहेका व्यक्ति गृहमन्त्री, सम्पत्ति शुद्धिकरणको मुद्दा खेपेका व्यक्ति श्रम मन्त्री र कालो सूचीमा रहेका ठेकेदार सहरी विकास मन्त्री बन्नु जति नैतिकताको विषयसँग सम्बन्धित छ, त्यति नै नागरिकको अपेक्षा प्रतिकूलको मामला पनि छ। असर पाउँदा सबैले स्वार्थलाई नै प्रधान मान्ने हो भने वैकल्पिक राजनीतिको नारा अब जनताले पत्याउलान्? प्रश्न पेचिलो छ। आज मैले द डिबेटमा पछिल्ला समसामयिक राजनीतिक सवालमाथि संवाद गर्नका लागि नेकपा माओवादी केन्द्रका नेता तथा वरिष्ठ अधिवक्ता रामनारायण बिड़ारीलाई निम्ताएको छु। आउनुहोस्, आजका मेरा अतिथिलाई स्वागत गरौँ। नमस्कार, द डिबेटमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको आज ठिक 1 महिना पुरा भयो। हुन त यो समीक्षा गर्ने बेला भइसकेको छैन, तर यो 1 महिना कतिको सहज रह्यो, कतिको सुखद रह्यो भनिन्छ नि, दिउँसोको सङ्केत बिहानले गर्छ भने जस्तो। अहिले 1 महिना भइसक्यो है। मलाई त याद पनि थिएन त्यो। सरकार बन्ने बेलामा जे जे प्रक्रिया र प्रावधानहरू हुन्छन् संयुक्त सरकार बन्दा, त्यो सहजै रह्यो, त्यति जटिल होइन। तर सरकार बन्नुभन्दा अगाडि चाहिँ केही घन्टा अलिकति चाहिँ नि असहज परिस्थिति हो कि भन्ने सबैलाई लाग्यो। तर वास्तवमा त्यो असहज भएको भए परिणाम असहज हुन्थ्यो, त्यो पनि सहजै रहेछ, जसको कारणले गर्दा परिणाम सहजै आयो। तर पनि आधारभूत कुरा जस्तो मन्त्रीमण्डलले अझै पूर्णता पाइसकेको छैन, यो बिचमा भागभण्डा अझै मिलिरहेको छैन, जसपा बाहिरै छ। त्यो बेलामा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाललाई चाहिँ हस्ताक्षर गरेर प्रधानमन्त्रीमा प्रस्ताव गर्ने अर्को दल जनमत पार्टी पनि बाहिर नै छ। यो कुरा अझै मिलिरहेको छैन, बेसिक कुरा पनि पुरा भइसकेको छैन। ठिकै छ, त्यो नि केही समस्याको विषय छैन। उहाँहरू नि सक्रिय र चलायमान नै हुनुहुन्छ दुवै पार्टी। सरकार पनि सक्रिय छ, पद दुईटा खाली छ, 23 जना मन्त्री त भइसके होइन। अब चाहिँ नि 2टा मन्त्री खाली छन्, त्यही मध्येमा मिलाएर आउन सके आउनुहुन्छ, नआउन सके पनि आउनुहुन्न। तर त्यो चाहिँ उहाँहरूको स्वेच्छामा भर पर्ने कुरा हो। एउटा कुरा पूर्णता पाइसकेको छैन मन्त्रीमण्डलले, अर्को कुरा पूर्णता भने पनि हुन्छ। अर्को कुरा चाहिँ मन्त्रीमण्डलमा केही व्यक्तिहरू जो चाहिँ विवादित नै हुनुहुन्छ होइन, त्यस्ता व्यक्तिलाई स्वार्थबाजी का मंत्रालय दियो भनेर एक किसिमको विवाद पनि मन्त्रीमण्डल गठन नभएको एक महिनामै यस्तो विवाद सृजना हुनु यसलाई कतिको सुखद मान्ने त? विवाद रहित मान्छे त पाउने गाह्रो होला, किन एउटा थोर विवाद गरिदिन्छ। विवाद रहित मान्छे तपाईलाई मलाई पनि विवाद बनाइदिन सक्छ नि। त्यसकारणले विवाद रहित मान्छे खोज्नु भन्दा नि यसमा अलिकति मेरो छुट्टै कुरा के छ भने विवाद त जोसुकै होला, स्वार्थबाजी नै भन्ने कुरा पनि होला। मेजर कुरा त्यो होइन। मेजर कुरा के हो भने नेपाली मान्छेले नेपालको पदाधिकारी हुनुपर्छ। नेपालमा पनि रहन सहन बसोबास उठ बस नागरिकता भएको, विदेशमा पनि रहन सहन उठ बास नागरिकता घर जम भएको, अर्थात् यसलाई एक शब्दमा भन्यो भने दोहोरो घरबार भएको। विदेशमा पनि घरबार भएको, नेपालमा पनि घरबार भएको। विदेशीको नागरिकता कहिले हुने, कहिले नेपालको नागरिकता हुने, कहिले उताको नागरिक, कहिले यताको नागरिक। यस्तो मान्छेहरू जो जो छन् ती मान्छेहरू नेपालको महत्त्वपूर्ण पदमा बस्दा जहिले पनि खतरा आउने सम्भावना प्रबल हुन्छ। त्यस्तो खतराबाट राष्ट्रियतामा आँच आउन सक्छ। त्यसकारणले त्यस्तो खतरायुक्त मान्छेहरू नहोस् भनेर नै धेरैजसो मुलुकमा वंशजको नागरिकले मात्रै महत्त्वपूर्ण पदमा जान्छन्। हाम्रो पनि यहाँ के लेखेको छ भने संविधानमा 10वटा जति पदमा अङ्गीकृत नागरिक जान पाउँदैन। त यो अङ्गीकृत नागरिक भन्दा पनि खराबी हो नि। भयो कहिले नेपालको नागरिक, कहिले विदेशको नागरिक, एक महिना नेपालको नागरिक, अर्को महिना विदेशको नागरिक भइरहने मान्छेहरू यो देश सप्रे यही देश, यो देश बिग्रे विदेशमा, यस्तो प्रकारको अप्सन भएका मान्छेहरू मन्त्री बन्नु र बनाउनु हुँदैन। त्यो को परे त्यो चाहिँ अब छानबिनको विषय पनि तपाईँले कुरा उठाउनु होला होइन। तपाईँले स्वार्थबाज्यको भन्नुभयो, सायद तपाईले स्वार्थबाज्यका चाहिँ नि भनेका अधिकांश मन्त्रीहरू अधिकांशै छन् अहिले भएकामा स्वार्थबाजिएका। अब त्यसकारणले केलाई स्वार्थबाजिएको भन्ने, केलाई स्वार्थबाजिया होइन भन्ने। बढैमा ठेकदार छ, देशभरि खरबौँको ठेक्का लिन्छ अनि त्यो ठेक्का पुरा गर्दैन। उनलाई सरकारले कारबाही गर्न पनि सांसद भएको ईश्वरले डराएर आएको हुन्छ, त्यही मान्छे मन्त्री हुन्छ। बढैमा विदेशमा पढ्न पठाउने एजेन्सीहरू खोलेर बसेका हुन्छ, त्यो मान्छे नेपालको शिक्षा मन्त्री हुन्छ। विदेशमा युवाहरूलाई विदेश पठाउने काम गरिराखेको हुन्छ, त्यो मान्छे वैदेशिक रोजगार मन्त्री हुन्छ अथवा श्रम मन्त्री हुन्छ। अब जसको चाहिँ नागरिकताको विवाद छ त्यो मान्छे गृहमन्त्री हुन्छ। एवं रेटले अधिकांशलाई भनिदियो भने यसरी भन्न सकिन्छ। त्यसकारण ती के हुन् त भन्ने कुरा चाहिँ अब यो दोष प्रचण्डलाई लाउन पनि मिल्दैन। हेर्नुहोस् यो दोष त्यो हुनेवालालाई लाउन पनि मिल्दैन। यो दोष भोट हाल्नेलाई पर्यो। भोट हाल्नेले गजबको मान्छे छानी भने होइन। अल्टरनेट हामीले पुराना 40-50 वर्षसम्म राजनीतिमा त्याग गरेका, तपस्या गरेका, जीवन दोसादमा राखेर ज्यान हत्केलामा राखेर राजनीति गरेकाहरूलाई पन्छाएर 6 महिना तपाई हामी जस्तै टेलिभिजनमा भाषण गरेको भरमा, 2-4 महिना एनजिओमा काम गरिदिएको भरमा, विदेशमा गएर चाहिँ 15-20 करोड प्राप्त गरेर 1-2 करोड नेपालमा खर्च गरिदिएको भरमा चाहिँ नि प्रतिनिधि चुन्नु हुँदो रहेछ। मान्छेले प्रतिनिधि चुन्दाखेरि विचार गर्नुपर्ने छ, उसको पृष्ठभूमि के हो, इतिहास के हो, बलिदान के हो, योगदान के हो, क्षमता के हो, उसको धैर्यता के हो, जनताले चुनेका सबै व्यक्ति त सरकारमा पुगेका छैनन् नि। त सरकारमा जानका लागि गृह प्रशासनलाई चाहिँ नेतृत्व दिनका लागि अघि मैले भनेका विषय उठाएको जस्तो श्रम मन्त्रालयको नेतृत्व दिने विषयमा अथवा सहरी विकास मन्त्रालयको नेतृत्व दिने विषयमा यो स्वार्थबाजिएको छ, विवादित छन् भन्ने कुरा, यस्ता कुरालाई चाहिँ नकारात्मक पार्टलाई चाहिँ छाडेर भोलि यस्तो विवाद आउँछ भनेर विवादित हुन्छ। प्रश्न उठ्छ त समग्र नेतृत्व गरेको व्यक्तिलाई उठ्छ नि त प्रश्न, प्रधानमन्त्रीलाई उठ्छ नि त प्रश्न। सबैभन्दा ठुलो जिम्मेवारी त प्रधानमन्त्रीको होला नि त, यहाँको पार्टी अध्यक्षलाई होला नि त। तपाईँलाई मन्त्री बनाउन मिल्छ? मिल्दैन। मलाई मन्त्री बनाउन मिल्छ? मिल्दैन। यहाँ बसिरहेका अडियन्सहरूलाई मन्त्री बनाउन मिल्छ? मिल्दैन। जो जनताबाट चुनावमा जितेर सांसद भएर आएका छन् तिनीहरूलाई मन्त्री बनाउनु पर्यो। चुनाव जितेर आएकै त्यसले मान्छे पठाइदियो। तर प्रधानमन्त्रीलाई त त्यति त अधिकार होला नि त, यस्ता छवि भएका व्यक्तिलाई कम्तीमा पनि न्यूनतम यो ठाउँमा नल्याउँ भने स्वीकार गर्न सक्ने शक्ति अधिकार भन्ने कुरा होला नि त। छैन। किन छैन भने उनीहरूले भनेको मन्त्रालय दिएन भने सरकार गठन हुँदैन, बहुमत पुग्दैन। तपाईलाई किटानै गरेर भन्यो भने रवि लामिछानेजीलाई तपाईँलाई म गृहमन्त्री पनि दिन्न, तपाईँलाई म चाहिँ नि के उपप्रधानमन्त्री पनि दिन्न, तर तपाईँ मन्त्री चाहिँ हुनुहोस् भन्यो भने उहाँ मान्नुहुन्न। उहाँ मान्नु भएन भने उहाँसँग 20जना सांसद छन्, जनताले भोट हाले। 20जना सांसदले तपाईँलाई समर्थन गर्दिन भनिदिन्छ। अनि यो सरकारले, यो सरकारको नेतृत्व गर्ने नेतृत्वकर्ताले चाहिँ सुशासन कायम गर्छु होइन भन्ने कुराको परिकल्पना गर्नु बाहिर जनतालाई चाहिँ त्यो किसिमको भावना व्यक्त गर्नु कति न्यायोचित हुन्छ, कति पत्यार लाग्दो हुन्छ। अब त्यही मैले भने, त्यस कारणले नयाँ शक्ति कस्ता रहेछन् भन्ने जान्नु पर्यो। हामीले युवा जिताएर पठाए होइन, हामीले नयाँ व्यक्ति जिताएर पठाए होइन, त्यस कारण दोषी भोट हाल्ने मान्छे म हो। कस्तालाई भोट हालेछौँ? जसको दोहोरो घरबार छ, जसको दोहोरो नागरिकता छ, जो एक महिना एउटा नागरिकतामा एउटा देशको नागरिक बन्छ अर्को देश नेपालको नागरिक बन्छ, त्यस्तालाई हामी चुनाव जिताउँछौँ। जो व्यापार गरेर पैसा कमाउँछ, ठुला ठुला चाहिँ तस्करीहरू गरिरहेको हुन्छ, त्यसलाई हामी चुनाव जिताउँछौँ। जो देशमा खरबौँ रुपियाँको भ्रष्टाचार गरेर बसिराखेको हुन्छ त्यसलाई हामी चुनाव जिताउँछौँ। जिताउने मान्छे म र तपाईँ, स्याम्बोलिक रूपमा कस्तालाई जिताएको। त्यसैले फेरि याद गर्नु पर्यो, चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने, यो सिद्धान्त बनाउनु पर्यो नि। चुनावमा आफूले अन्याय गर्ने, कतापट्टिबाट पैसा आयो त्यतापट्टि, को को नयाँ आयो त को कोले नाच्न जाने त्यसलाई, को कोले गिटार बजाउने त्यसलाई भोट हाल्ने। यो बीचमा अलिकता राजनीतिक कोर्स अगाडि बढिरहेको अवस्थामा नेकपा एस, माओवादी केन्द्र र जसपा बीचको यो कार्यगत एकताको कुरा पनि आइरहेको छ। यो शक्तिलाई चाहिँ बचाइराख्न अथवा शक्ति बलियो बनाउनको लागि नै तपाईँहरूको यो एउटा एकता प्रक्रिया अगाडि बढिरहेको छ अथवा एउटा मोर्चाबन्दीको प्रक्रिया अगाडि बढिरहेको छ कि दीर्घकालीन केही सोचका साथ अगाडि बढिरहेको छ? त्यो स्वाभाविक हो। यो तपाईँले नाम लिएका दुईटै पार्टी नेपालमा स्थापित पार्टी हो। एउटाको नेता हुनुहुन्छ बाबुराम भट्टराई, अर्को नेता हुनुहुन्छ उपेन्द्र यादव। उहाँहरूसँग कति कुरा नमिल्ला पनि, कति कुरा विचार बाजिएला पनि, तर उहाँहरूसँग सामूहिक रूपमा कुनै साझा सवालमा मत मिल्न सक्छ। अब बाबुराम भट्टराई हाम्रै नेपाल कम्युनिस्ट पार्टी माओवादीकै नेता, जनयुद्धको कमान्डरै हुनुहुन्थ्यो होइन, जनयुद्धमै सामेल हुनुहुन्थ्यो। उपेन्द्रजी यदा कदा पटक पटक गरी त्यही पार्टीमा पनि केन्द्रीय तहमा बसेर नेतृत्व गरिसक्नु भएको थियो, तर बेला बेला उहाँसँग झडप पनि भयो। उहाँले आम नरसंहार हुने कार्य पनि गरिदिनु भयो गौरमा। तर उहाँहरूको चाहिँ के विवाद छैन भने उहाँ राजनीतिक मान्छे हो कि होइन भनेर तपाईँलाई मलाई प्रश्न सोध्यो भने उहाँहरू राजनीतिक मान्छे हो। दोस्रो, उहाँहरू चाहिँ विदेशीपट्टि धेरै चाहिँ नागरिकता ल्याएका छन् कि छैन भने त्यो विवाद उहाँहरूसँग छैन। त्यसो भएको हुनाले उहाँहरू नेपालको नागरिक, नेपालको चाहिँ नि विषयमा प्रतिस्पर्धात्मक राजनीति गरिआएको पार्टी भएको हुनाले र दुईटै कम्युनिस्ट आन्दोलनसँग परिचित सुपरिचित र नेतृत्वमा पनि बसेका हुनाले उहाँहरूसँग छलफल चलिराखेको छ। एकता हुन्छ भन्ने ग्यारेन्टी त छैन, एकै ठाउँ बसेर काम गर्नुपर्छ भनेर छलफल चलिराखेको छ। यी तीनटा दलको सिर जोड्दा भन्दै प्रतिनिधि सभामा ५४ सिट हुन्छ। यो अवस्थामा कांग्रेस अथवा एमाले नमिलेको खण्डमा चाहिँ आफू केही निर्णायक शक्ति र आफ्नो समर्थन बिना एउटा कहीं कोर्स अगाडि बढ्न नसक्ने स्थितिको कारणले पनि यो बहुमत अलि बलियो बनाउनका लागि पनि यो एजेन्डा अगाडि सारियो, अगाडि प्रक्रिया सारियो भन्ने छ। के गर्न सारे बलियो हुनै सार्या हो, ठुलो हुनै सार्या हो, हैन? एकता गर्ने भनेकै ठुलो हुनलाई हो, ठुलो पार्टी बन्नलाई, संख्या बढाउनलाई, हैन? अब उहाँहरुसँग ठ्याक्कै कुरै नमिले। कांग्रेससँग त हामीले एकता गरेर एकबद्धता गरेर निर्वाचन लडेर स्थानीय तह र चाहिँ संघीय र प्रदेशको चुनावमा भाग संयुक्त रूपमा लिएर आयौं भने कांग्रेसमा त हाम्रो विचार मिल्दैन, सिद्धान्त मिल्दैन, दृष्टिकोण मिल्दैन, कार्यनीति मिल्दैन, एउटै कुराको लागि गरे। यो संविधान कार्यान्वयन गर्ने सन्दर्भमा कांग्रेस पनि ओके भन्छ, हामी पनि यो संविधान कार्यान्वयन गरौँ भन्छ। एउटै कुरा के थियो भने तपाईहरुले भन्ने गरेको प्रतिगमन कार्यशक्तिलाई चाहिँ त्यो शक्ति बढी प्रदान नहोस् भन्नका लागि तपाईहरु एक हिसाबले सहमतिका साथ पुर्याउन सकेन, त्यो कुरा भयो, बचाइराख्न सक्नु भएन, तपाईहरुले बचाइराख्न सक्नु भएन त्यो शक्ति, त्यो गठबन्धन, त्यो गठबन्धन बचाउनु पर्ने लङ युगसँग बस्ने गठबन्धन होइन। अघि तपाईले भन्नुभएको थियो नि, प्रतिगमनलाई परास्त गरेर संविधानलाई ट्र्याकमा ल्याएर संविधानलाई अगाडि बढाउने भने हो, त्यो काम त गरियो। त्यो प्रतिगमनकारी शक्ति भनेर जो उदाउन खोजेको थियो नि त्यो पनि घारेम गुरुम लड्यो, अनि होस आयो, होस खोल्यो, अनि उसले भन्यो मैले प्रचण्ड खराब भनेको, अब त्यो कुरा बिर्स्यो, प्रचण्ड नै प्रधानमन्त्री बनाऊ भनेर ओलीजीले प्रस्ताव गरे, हैन? तपाईहरुले प्रधानमन्त्री पद पाएपछि विगतको प्रतिगमन पनि सच्चिएको भन्ने यहाँबाट प्रश्न भयो, हैन? विगतको प्रतिगमनको च्याप्टर क्लोज हो, किनभने अर्को चुनाव भइसक्यो। ओलीजीले चुनाव नगर्ने, विघटन गर्ने गरे हो भने प्रतिगमन भने। अहिले त अर्को निर्वाचन सम्पन्न भयो, निर्वाचनबाट यही संविधान अनुसार निर्वाचन भयो, अब सबै चीज चाहिँ नि यो नयाँ संसदले गर्छ, त्यसकारणले ठीक छ। अब राजनीतिक कोर्स पनि धेरै अगाडि बढ्यो, अब हामी अगाडिकै कुरा गरौँ कि अहिले सत्ता गठबन्धन बीच सबभन्दा महत्त्वपूर्ण र पेचिलो बनेको राष्ट्रपति पद छ कि? अब यसमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति पदमा चाहिँ राष्ट्रिय सहमति जुटाउने एक किसिमको प्रयास गर्नुभएको छ र यही बीचमा कांग्रेसले प्रचण्डलाई अथवा प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत पनि दिएको छ कि? अब गठबन्धन बीच तपाईहरुको केही समझदारी भएको छ अथवा तपाईहरुको पूर्व समझदारी अनुसार, मौखिक समझदारी अनुसार तपाईहरुले एमालेलाई राष्ट्रपति पद छुटाएको भन्ने विषय छ? पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमतिको लागि एउटा राष्ट्रपति पद दिने भन्ने विषय उठान गरिरहनु भएको छ, यसमा कांग्रेसले दाबी पनि गरिरहेको छ। माओवादीले भन्ने गरेको राष्ट्रिय सहमतिको साथ सबैले स्वीकार गर्न सक्ने व्यक्ति चाहिँ को हुन सक्छ अथवा त्यो पार्ट चाहिँ कसको भागमा पर्न सक्छ भन्ने मूल अहिले चासोको विषय। अब राष्ट्रपति साझा व्यक्ति हुनुपर्ने, त्यसै कारणले राष्ट्रपति भएपछि दल छोड्नुपर्ने, कुनै दलमा संलग्न हुनु नहुने, यो त हामीले विधि बनायौँ। तर अहिलेसम्मको प्र्याक्टिस हेर्दा राष्ट्रपतिले दलबाट मुक्त भएको देखिनलाई अलिक गाह्रो हो, त्यसकारणले दलीय प्रभावबाट मुक्त हुन सक्ने खालको व्यक्ति, प्रतिष्ठा भएको व्यक्ति, पत्यारिलो व्यक्ति, साझा व्यक्ति हुनुपर्दछ, यही हो कुरा। त्यसकारणले यसको निम्ति अब कांग्रेसले पनि यसलाई सहमति गरिदिने, एमाले अथवा हाम्रो गठबन्धन, अहिलेको गठबन्धन, सरकारको गठबन्धन र विपक्षी समेतलाई समेट्न सक्ने खालको राष्ट्रपति बनाएर राष्ट्रिय सहमति गरौँ न, किनकि कुनै पनि पार्टीको बहुमत छैन, 3 वा 3 भन्दा बढी पार्टी नमिली सरकारै गठन हुन सक्ने परिस्थिति, त्यस्तो जनमत आयो, त्यसकारणले यसका निम्ति गर्नुपर्ने काम चाहिँ राष्ट्रपतिमा सहमति गरेर राष्ट्रिय सहमतिको सरकार बनाउनु। यसो गर्यो भने 5 वर्ष टिक्छ सरकार, 5 वर्ष टिक्यो भने देशमा दलभन्दा बाहिरको गैरदलीय व्यक्ति जसलाई चाहिँ साझा रूपमा सबैले स्वीकार गर्न सक्ने त्यस्तो पात्र केही फेला परेको छ? गैरदलीय व्यक्ति बनाउनु हुँदैन, फेरि त्यो अराजनैतिक व्यक्ति बनाउनु हुँदैन, नराजनैतिक व्यक्ति बनाउनु हुन्न, राजनैतिक व्यक्ति नै राष्ट्रपति हुनुपर्छ। कुनै दलमा होला तर त्यो पदमा बसेपछि दलमा नभएको जसरी बस्न सक्नु पर्यो, निर्दलीय भएर बस्न सक्नु पर्यो, दलविहीन भएर बस्न सक्नु पर्यो, साझा भएर बस्न सक्नु पर्यो। त्यस्तो मान्छे खोजीमा प्रचण्ड हुनुहुन्छ। फेला पारिसो यो हेर्दै गर्दाखेरि नि जस्तो एमालेलाई भागबण्डाको आधारमा एमालेलाई राष्ट्रपति छ, भागबण्डा गरिसकेका छैन भन्ने कुरा छ। त्यो सहमति अनुसार पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभएको छ, पूर्व सहमति अनुसार एमालेको भागमा सभामुख परिसकेको अवस्था छ, त्यो कुरा टुङ्गिया थियो। तर राष्ट्रपतिको विषयमा चाहिँ एउटा सहमति भएको तर समझदारी चाहिँ नबनेको अवस्थामा कहीँ कतै माओवादी आफैले पनि राष्ट्रपति पद राख्न खोजेको हो कि अबको 2.5 वर्षपछि तपाईहरुको पूर्व सहमतिको कुरा गर्दाखेरि राष्ट्रपतिको पनि एमाले, राष्ट्रपति पनि एमालेकै हुने अथवा सभामुख पनि एमालेकै हुने, 2.5 वर्षपछिको अवस्था हेर्ने हो भने प्रधानमन्त्रीकै एमाले, प्रधानमन्त्री पनि एमालेकै हुँदाखेरि कहीँ कतै हामीले योभन्दा अगाडि झन्डै 1.5 वर्ष अगाडि अभ्यास गरेको जस्तो अवश्य आउँछ कि भन्ने आकलन गरेर माओवादी आफैले पो राख्न खोजिरहेको छ कि भन्ने चर्चा छ बाहिर। होइन, अब माओवादीसँग पनि राष्ट्रपति हुन लायकका मान्छे छन्, तर प्रधानमन्त्री र राष्ट्रपति एउटै पार्टीको नबनाउने भन्ने सामान्य समझदारी छ। त्यसो भएको हुनाले तपाईँले बडो राम्रोसँग चाहिँ भन्नुभएको छ 2.5 वर्षपछि त फेरि त्यस्तै हुने सम्भावना छ नि त। त्यो कुरालाई समेत विचार गरेर त्यस प्रकारको चाहिँ नि मान्छेको खोजी कार्य अहिले जारी छ। राष्ट्रपतिको लागि टुङ्गो लागेको छैन। ओलीजी अथवा एमालेले भन्छ, माओवादीले अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेसले दिएको विश्वासको मतलाई पनि बचाइराख्न खोजिरहनु भएको छ कि प्रचण्डले चाहना राखे बमोजिम चाहिँ राष्ट्रपति पद काङ्ग्रेसलाई दिने कुरामा चाहिँ कतिको विश्वस्त छ आफैमा? कांग्रेसलाई दिने भन्दा नि कांग्रेसले कस्तो पात्र ल्याउँछ, उपयुक्त पात्र कांग्रेसले ल्यायो भने कांग्रेसले भने व्यक्तिले हुन सक्ने भयो, उपयुक्त पात्र एमालेले ल्यायो भने एमालेले भने व्यक्तिले हुन सक्ने भयो, उपयुक्त पात्र माओवादीले दिन सक्यो भने माओवादीले भने व्यक्तिले हुन सक्ने भयो। तर त्यहाँ पात्र उपयुक्त चाहियो। हामीले 2 राष्ट्रपति बेहोर्यौँ, दुवै राष्ट्रपति विवादग्रस्त हुनुभयो। अझ अहिले भइरहनु भएको राष्ट्रपति कांग्रेसमा कांग्रेसले उपयुक्त राष्ट्रपतिको पात्र चाहिँ उपयुक्त ल्यायो भने निर्वाचनमा, राष्ट्रपतिको निर्वाचनमा माओवादीले कांग्रेसलाई सहयोग गर्छ। उपयुक्त पात्र भन्ने गर्नु पर्यो नि, सबैजनालाई डाइजेस्ट हुने भनौँ न पच्ने उपयुक्त साझा व्यक्तित्व भयो भने कांग्रेसले प्रस्ताव गर्दैमा नहुने भन्ने छ र एमाले नमानेको अवस्थामा चाहिँ प्रचण्डले एमालेलाई मनाउन नसकेको अवस्था के हुन्छ? सबै कुरा 2.5 वर्षपछि त एमाले प्रधानमन्त्री नै हुन्छ त। अहिले सबै भागबण्डामा सबै चाहिँ नि संवैधानिक पदहरू भागबण्डामा गइसक्यो त। राष्ट्रपति एकजना त्यस्तो व्यक्तिलाई गरौँ जो राष्ट्रिय सहमतिको निम्ति सहज र सरल हुन सकोस्। अब यो राष्ट्रपतिको निर्वाचन आइहाल्यो, एउटा विवाद कांग्रेसलाई लागेको एउटा आशंका अथवा कांग्रेस एकछियापको सशङ्कित पनि भइरहेको छ राष्ट्रपतिको निर्वाचनको विषयमा। यसमा कानुनी र संवैधानिक विवादको विषय छ। अब संविधानले चाहिँ राष्ट्रपतिको कार्यकाल 5 वर्ष भन्छ, कानुन ऐनमा चाहिँ 1 महिना अगाडि नै गर्नुपर्ने भनिरहेको छ। अब यो विषयमा तपाईँ एउटा वरिष्ठ अधिवक्ता पनि हुन्छ, कुन आधारमा निर्वाचन गर्ने? 1 महिना अगाडि नै निर्वाचन गर्नु संवैधानिक हुन्छ र निर्वाचन चाहिँ नि 5 वर्षको लागि हुने हो। यो अब राष्ट्रपतिको निर्वाचन, राष्ट्रपतिको निर्वाचन चाहिँ नि ढिलो गर्नु हुँदैन भन्ने मान्यतामा नै म रहन्छु। तर पनि 29 गते कार्यकाल सकिने, त्योभन्दा 1 महिना अगाडि गर्नु भनेको त निर्वाचनको लागि प्रक्रिया सुरु गर्नुपर्ने स्थिति हो नि, तर निर्वाचन आयोगले प्रक्रिया सुरु गरेको छैन। अब त्यसमा के कुरा छ? एउटा कुरा त राष्ट्रपतिको मत संख्या, मतभार संघीय संसद को कति प्रदेश संसद को कति भन्ने कुरा जनसंख्या को आधार में होने रही। अब जनसंख्या पहिला को जनसंख्या को आधार में मतभार तोकिएको छ अहिलेको कानूनमा, अहिलेको ऐनमा। अब नयाँ जनमत अनुसार को मतभार तोक्न बाँकी छ। त्यो नयाँ जनसंख्या को तथ्यांक सार्वजनिक भएको छैन, घोषणा गरिएको छैन, त्यसकारणले अलमलमा पर्या होला। त्यो अलमलबाट टुङ्ग्याएर राष्ट्रपतिको चुनाव बेलैमा गर्न पर्यो, संविधानले तोकेको अवधिमा गर्न पर्यो र राष्ट्रपति त्यस्तो प्रकारको चाहिँ नि व्यक्तित्वलाई दिनु पर्यो। अब भन्न त हामी जे नि भन्छौँ, हिजोसम्मको झगडा के थियो भन्दा प्रमुख प्रतिपक्षी दल पनि काङ्ग्रेस होइन भन्ने थियो नि। मैले बारम्बार आफ्नो चाहिँ नि सामाजिक सञ्जालमा प्रष्ट रूपमा लेखेका थिए कि यो विपक्षी दल कांग्रेस नहीं हो। कांग्रेस ने विश्वास को प्रस्ताव में मतदान गर्दैमा विपक्षी दल हुँदैन। हाम्रो धारा 76 को उपधारा 1 र उपधारा 3 बमोजिममा चाहिँ अरूले भोट हाल्न पाइदैन। ठीक छ, यो विषय टुङ्गी पनि सकेको छ। हिजो संघीय संसद को सचिवालयले विपक्षी उनले टोक्ने होइन नि, त्यो उनले टोक्ने फेरि त्यो पनि गलत के भयो भने संघीय संसद को सचिवालयले विपक्षी दल को हो भनेर टोक्ने होला। विपक्षी दल त्यो हो जो सरकारमा बस्दैन, जो संसदमा विपक्षी भएर सबभन्दा ठुलो दल छ, 10% भन्दा बढी छ, जसको धेरै भोट छ, त्यो हुन्छ नि। त्यो नै मैले यति कुरो भन्नलाई संसदीय दलले तोक्ने होइन, संसदीय दललाई सोध्ने पनि होइन। यो सभामुखको काम पनि होइन। कुन बेला उसको काम हो त भने 10% कोही पनि छैन, सानो छन् भने त्यस्तो 10वटा छन् भने अब कसलाई तोक्दिने त भनेर त्यो बेला मात्रै सभामुखको काम आउने हो। सचिवालयको त क्षेत्राधिकारभित्र पर्दैन। ठिक छ, अब हामी अलिकता पछाडि जाउँ कि तपाईहरुको 65 सालमा माओवादीको स्थिति हेर्ने हो भने त्यतिखेर जनमतको अथवा जनसमर्थन यति धेरै ठुलो थियो हैन, त्यसमा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुभएको थियो। 65 सालको स्थिति हेर्ने हो भने अहिलेको स्थिति हेर्ने हो भने जनमतले कमजोर शक्ति बनाएको छ, तर दलको हिसाबले सबैभन्दा बलियो शक्ति बनाएको छ। बलियो प्रधानमन्त्रीका रूपमा अहिलेको स्थितिले देखा पारेको स्थिति छ। यस सालको कुरा गर्ने 240 प्रत्यक्ष सीटमा 120 त माओवादीले ल्याएको थियो। 64 सालको कुरा गर्ने भने अहिले मात्रै 26 सीट हैन। अब त्यतिखेरको प्रधानमन्त्री बलियो मान्ने कि अहिले दलहरूको समर्थनमा लगभग 100% दलहरूको समर्थनमा प्रधानमन्त्री बन्नुभएको छ। अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई बलियो मान्ने, कार्य सम्पादन कतिको बलियो होला, कतिको प्रभावकारी होला अहिलेको यो सरकारको? 64 सालको माओवादी जति संख्यामा धेरै थियो संसदमा, अब अहिले चाहिँ संख्यामा थोरै छ। हामी 32 सीट छौँ। तर 64 सालको माओवादी चाहिँ के थियो भने उसलाई संसदको प्रक्रिया, पूँजीवादी राज्य व्यवस्था को संचालन, यहाँ को राजनीतिक उतार चढ़ाव को कुनै पनि अनुभव र अनुभूति थिएन। त्यसको कारणले गर्दा उनले कयौं कुरा काम गर्न जानेन, कयौं कुरा काम गर्न सकेन। अहिले आएर भन्नु राम्रो त होइन। 3 महिना पछाडी रिटायर हुने जर्नेललाई 3 महिना अगाडि म हटाउँछु भनेर दम्ब देखाउनु। अनि गिरीजा प्रसाद कोइरालालाई राष्ट्रपति बनाउने सहमतिमा त्यो बेला त्यो सहमति स्वीकार नगर्नु। त्यसको अतिरिक्त मन्त्री बनेका जो थिए चाहिँ नि माओवादी तर्फबाट, ती मन्त्रीहरूको चाहिँ नि ज्ञानको, सिपको, अनुभवको, अनुभूतिको अज्ञानता रहनु कारणले त्यो 9 महिनासम्म भन्दा बढी टिक्न सकेन। अब यो विभिन्न खालको चुनौतीका बावजुद पनि अहिले बनेको सरकारको कार्य सम्पादन कतिको सहजता होला अहिलेको कुरा गरौँ न हामी। त अहिले चाहिँ के छ भने प्रचण्डले पनि अथवा माओवादी नेताले पनि, माओवादी पार्टीका चाहिँ मन्त्रीहरूले पनि माओवादीका चाहिँ क्याडरहरूले पनि संसदीय प्रणाली, पुँजीवादी व्यवस्था, अहिलेको राज्य सञ्चालन, नोकरशाही तन्त्रको स्थिति, यहाँको चाहिँ नि सुरक्षा प्रबन्ध, यहाँका सम्पूर्ण प्रशासनिक ढाँचा, यो सबै कुराको अनुभव, अनुभूति र साक्षात्कार गरिसक्यो। त्यसकारणले ऊ अब एमालेलाई, काङ्ग्रेसलाई को जाललाई तोड्न सक्ने भइसक्यो। पुँजीवादी राज्य व्यवस्थाका जाललाई तोड्न सक्ने भइसक्यो। त्यसकारणले यो सरकार अहिले राम्रोसँग चल्छ, चल्न सक्छ। तर पनि अहिले देखिएको मेन कुरा भनेको माओवादी केन्द्रका अध्यक्षलाई अहिले चाहिँ बढी आलोचनाको केन्द्र हैन, वैचारिक रूपमा पनि कहीँ कतै स्खलित हुनुपरेको अवस्था हो कि भन्ने खालको पनि आलोचना खेप्न पर्ने स्थिति बनिरहेको छ। अब हिजोको दिनको कुरा गर्ने हो भने पृथ्वीनारायण शाहको शालिक भत्काउन उद्यत हुने माओवादी हैन, अहिले आएर उनै प्रधानमन्त्री प्रचण्डले चाहिँ शालिक बनाएर ढुक्नुपर्ने स्थिति भयो। कुरा यसो छ, म अझै जोड्दैछु कि हिजोको दिनमा गणतन्त्र ल्याउने म प्रमुख शक्ति हो भनेर भन्ने माओवादी केन्द्र अहिले राजतन्त्रको ओकलत गरिरहेको शक्ति राप्रपालको समर्थनमा चाहिँ प्रधानमन्त्री हुनुपरेको स्थिति छ हैन। हिजोका दिनहरूमा शक्ति पृथकीकरणको ओकलत गर्ने पार्टी अहिले संहिता विरोधी शक्तिहरूसँग मिलेर सरकार बनाउनु पर्ने स्थिति छ। यो सँगसँगै अनेक खालका चुनौतीहरू छन्। अब तिनै शक्तिहरूका शर्त मानेर नेतृत्व गर्नुपरेको स्थिति छ। अब माओवादीलाई वैचारिक रूपमा माओवादी अब के हो, सैद्धान्तिक रूपमा माओवादी के हो भन्ने स्थिति चाहिँ कहीँ कतै देखा पर्ने हो कि भोलिका दिनहरूमा चाहिँ वर्गीय सङ्घर्ष गरेको माओवादी पार्टी पनि थियो र भन्ने खालको इतिहासमै लेख्नुपर्ने स्थिति बन्ने हो कि भन्ने धेरैको चासो छ। अहिले हामी यही संविधान अन्तर्गत चाहिँ नि काम गर्न आएको हो। यो संविधान हामीले बनायो, हाम्रै लगानी छ। यदि यो देशमा माओवादी पार्टी थिएन, जनयुद्ध भएको थिएन भने अहिलेको यो संविधान बन्दैन। त्यसकारणले यो संविधान अन्तर्गत काम गर्न लागेको हुनाले यो संविधान अन्तर्गत चाहिँ नि माओवादीले काम गर्छ, नम्बर एक। नम्बर दुई, माओवादीको सैद्धान्तिक दृष्टिकोण चाहिँ मार्क्सवाद नै हो, मालेमावाद नै हो। अब यसलाई कसरी जाने? अहिलेको संसारमा कम्युनिस्टको चाहिँ नि ओह्रालो लाग्दो स्थिति भएको हुनाले, संसारमा कम्युनिस्टको वर्चस्व नभएको हुनाले यसलाई स्खलित भएको हो कि भनेर मान्छेले अन्दाज गर्छन्। तर नेपालमा कम्युनिस्टहरूको जनमत बढी भएको हुनाले र एमालेले पनि कम्युनिस्ट झन्डा र नाउँ छोड्न सकेन। त्यति मात्रै होइन, शक्ति र सत्तामा पुग्नको लागि माओवादीले कतिसम्मको कम्प्रोमाइज गर्छ, अब केही बाँकी छ भन्न थाले हजुर। हो, त्यसकारणले राप्रपासँग मिलेको पनि होइन, संघीयता विरोधीसँग मिलेको पनि होइन। अघि मैले पहिला सुरुमै तपाईँलाई भने जनमत त्यस्तो आयो, खिचडी खालको आयो। त्यस्तो जनमतले हामी सरकार बनाउनै चुनाव लडे हो। सरकार बनाउन, सरकार चलाउनको निम्ति नै माओवादी यो पुँजीवादी व्यवस्थामा आएको, सरकार नचलाउने भनेर होइन। त्यसकारणले तिनीहरूको भोट पनि चाहियो। जसरी जनताको भोट चाहिएको थियो त्यसै गरी संसदमा अहिले तिनीहरूको भोट नै चाहियो। तिनीहरूले माओवादी गणतन्त्रवादी हो, संहितावादी हो, माओवादी चाहिँ नि एक प्रकारको चाहिँ नि कम्युनिस्ट हो भन्ने कुरो जान्दा जान्दै पनि उनीहरूले समर्थन गर्नु बाध्यता भएको छ। जहाँसम्म तपाईँले मूर्तिको कुरा गर्नुभयो, शालिकको कुरा गर्नुभयो, शालिक चाहिँ नि के हो त भनेदेखि पृथ्वीनारायण शाह सुरुमा भुरे टाकुरे राजा हुन्। 2400, 2200, 2400 राज्यका विभिन्न राजा थिए, यत्रा यत्रा। तर त्यहाँ वास्तविक रूपमा गणतन्त्र थियो। कयौँ राजाहरू गणबाट चुनिन्थे, आफ्नो गणबाट चुनिन्थे, इलेक्टेड हुन्थे। त्यस्तो प्रकारको लाई पछि बिस्तारै राजतन्त्रले एकदम जन्मसिद्ध राजा बनाइदियो, निरङ्कुश राजा बनाइदियो। त्यसकारणले पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गरेको सवालमा सम्मान गर्नु सामान्य थियो, पहिला नगरेको गलत थियो, गर्नु पर्थ्यो। अब दोस्रो कुरा चाहिँ के हो त भने राजतन्त्रको शालिकहरू छन्, त्यो इतिहासको निम्ति म्युजियममा नि राख्नुपर्छ, ठाउँ ठाउँमा नि राख्नुपर्छ। जस्तो टोडी खेलमा राणाहरूको शालिक राखेको छ, त्यो चारैतिर राणाहरू घोडा चढेर हिँडेर शालिक राखेको छ। यसको अर्थ राणा हटाएको छैन भन्ने हो र। त्यो एउटा इतिहास हो, त्यो एउटा चाहिँ नि जति तर्क वा वितर्क राखे पनि हिजोका दिनहरुमा जे कुरालाई उले क्वेशन मार्क गर्छ, त्यो कुरा स्वीकार गर्नुपर्ने स्थिति बनिरहँदाखेरि नि, जस्तो यो अनाकर्षणको कुरा गर्नुभयो नि, कम्युनिस्ट शक्तिहरुको अनाकर्षणको कुरा गर्दै गर्दा हिजो 16 वर्षको यो अवधिमा झन्डै 12 वर्ष भन्दा बढी त सरकारमै सहभागी छ। सत्ता केन्द्रित मात्र हुने, सत्ताको लागि जे पनि कम्प्रोमाइज गर्न तयार हुने अवस्थामा चाहिँ अआकर्षण भएको हो कि भन्ने कुरामा माओवादीले त्यो सोच बनाएको छ कि छैन, एउटा कुरा। अर्को कुरा भनेको सधैँभरि सत्ता केन्द्रित भइरहँदाखेरि सर्टेन व्यक्तिको चाहिँ सत्ताको स्वार्थमा जनमत घटिरहेको छ माओवादीको भन्ने कुरा चाहिँ त्यो बुझाइ अहिलेसम्मको रियलाइजेसन भइरहेको छ कि छैन भन्ने मेरो प्रश्न। कि रियलाइजेसन भएकै कारणले कयौँ कुरा त हामीले परिमार्जन गऱ्यौँ नि। तपाईँले भन्दै हुनुहुन्छ त कि चाहिँ नि शालिगको कुरा गर्नुभयो, परिमार्जन गऱ्यौँ, होइन? पृथ्वीनारायण शाहको मूल्याङ्कनको कुरा गर्नुभयो, परिमार्जन गऱ्यौँ। अब अहिले पनि यो सरकारले धेरै राम्रो काम अगाडि बढाउन सक्ने अवस्था किन छैन भने सरकार हल्ला गर्दैछ क्या, अहिले आदेश गर्दैछ, निर्देशन गर्दैछ। जस्तो म अहिले त्रिपुरेश्वरबाट आएको, त्यहाँ जाम भयो। किन जाम भए रहेछ भनेको पासपोर्ट बनाउनेको भिड रहेछ। यो त निर्देशन गरेको थियो त, भएन छ त। तपाईँले भने जस्तो 1 महिना भएछ, 1 महिना नि भएन छ त। त्यहाँ भिड नहुने गर्न के गर्नुपर्छ भन्ने कुरा रविजी त आफै गएर चाहिँ टडक भडक गरेर आउनु भएको थियो त, 1 महिना अगाडि नै नियुक्ति भयो। भोलिपल्टै ब्रेक मैले निर्देशन दिने, आदेश दिने हो र। कानुन संशोधन गर्ने, कानुन परिमार्जन गर्ने, डिसिप्लिनरी एक्सन लिने, काम नगर्नेलाई यो काम त गर्नु पर्यो। त्यसलाई भन्दा रुल अफ ल। हाम्रो कन्भर्सेसनको अन्त्यमा पनि छ, हाम्रो एउटा सेसन बाँकी नै छ। यो सटिक प्रश्न जवाफ छोटो क्वेसन हुन्छ र छोटो उत्तरको अपेक्षा गरिन्छ। 5वटा प्रश्न छन्, एक वाक्यमा उत्तर दिनुपर्ने हुन्छ। प्रश्न 1, स्वार्थबाजीको मन्त्रालय दिने विवादित घटनाको मूल दोषीको मन्त्रालय दाबी गर्ने पक्ष कि सरकारको नेतृत्व गर्ने पक्ष? दाबी गर्ने पक्ष। तपाईँ गृहमन्त्री बन्दिनुहोस् भने होइन नि, म गृहमन्त्री हुन्छु नत्र बन्दिनँ भने हो। दोस्रो, कङ्ग्रेसले राष्ट्रपति पद दाबी गरेको विषय किन विवादित भयो? विवाद हुनु स्वाभाविक छ कि स्वार्थको राजनीतिको असर हो? स्वाभाविक होइन, विवाद गर्नुपर्ने कुरै छैन। काङ्ग्रेस पनि यो देशको पार्टी हो, ऐतिहासिक पार्टी हो, राम्रो पार्टी हो, लोकतान्त्रिक पार्टी हो। उसले पनि सबै पदा दाबी गर्छ। अस्ति सभामा पनि गर्यो होइन दाबी। पुष्पकमल दाहाल प्रचण्डले शालिगहरूप्रति देखाएको परिवर्तन शैलीलाई कसरी बुझ्ने? यो विचारमा आएको क्षणीकरण हो कि अहिलेको माहौलमा बिझ्न गरेको प्रयास हो? यो त्यो आत्मसमीक्षा हो। आत्मसमीक्षा गर्नुभयो, स्वालोचना गर्नुभयो र पृथ्वीनारायण शाहलाई चाहिँ नि एक प्रकारको सम्मान दिनुभयो, ठिक हो त्यो। वर्तमान सरकार गठबन्धनको आयु कति होला? धेरैले अनुमान गरेका छन् यो त 2.5 वर्ष पनि पुग्दैन भन्ने अनुमान छ। यो गलत साबित हुन्छ कि सत्य साबित हुन्छ? यो चाहिँ भन्न सकिने विषय टक्राक्क छैन। मेरो विचारमा 2.5 वर्ष चल्छ। मेरो विचारमा 5 वर्ष चलाउनु पर्छ, यो सम्झौता अनुसार। यो 5 वर्ष सरकार चल्यो भने हुन्छ। अब यदि यो गठबन्धन भत्कियो भने प्रधानमन्त्री प्रचण्ड चाहिँ 5 वर्ष हुनुहुन्छ। यो गठबन्धन भत्किएन भने दुईटा पार्टी मिलेर 5 वर्ष चलाउँछ। यो गठबन्धन भत्कियो भने प्रचण्ड प्रधानमन्त्री 5 वर्ष हुनुहुन्छ। र अन्त्यमा, वर्तमान सरकारको पहिलो महिना कठिन देखियो। सरकारको आगामी दिन कस्तो देख्नुहुन्छ? यस्तै रहला कि सुरुवातको दिनको कठिनाई मात्र हो कि सुधार हुन्छ? यो कठिनाई चाहिँ कठिनाई हुन्छ, चुनौती नै चुनौती छ। तर काम गर्न सक्नुहुन्छ, प्रचण्डले गर्नुहुन्छ, हामी त्यसमा सहयोग गर्छौँ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद। ल, मेरो पनि सबै श्रोता र तपाईँको टिमलाई, दर्शक र टिम सबैलाई नमस्कार। आजको द डिबेटको समय यति नै। आज्ञा पाऊ, नमस्ते।